विक्रम सम्वत 2079 साल भाद्र 23 गते बिहीबारको दिन 96 वर्षीय बेलायती महारानी एलिजाबेथ द्वितीयको निधन भयो। बेलायतको इतिहासमा सबैभन्दा लामो समयसम्म शासन चलाउन सफल भएकी महारानीको निधन स्कटल्याण्डको बालमोरा दरबारमा स्थानीय समय अनुसार अपराह्न 4:30 बजे भएको थियो। महारानी एलिजाबेथ द्वितीयले विक्रम सम्वत 2017 साल ताका राजा महेन्द्र शाहको आमन्त्रणमा नेपालको पहिलो भ्रमण गरेकी थिइन्। यसको 25 वर्षपछि अर्थात् विक्रम सम्वत 2042 साल फागुन 6 गतेका दिन तत्कालीन राजा वीरेन्द्र शाहको आमन्त्रणमा महारानीको दोस्रो नेपाल भ्रमण भएको थियो। 5 दिने भनिएको सो दोस्रो राजकीय भ्रमणमा महारानी एलिजाबेथ तथा राजकुमार फिलिपले नेपालको विभिन्न स्थानहरूलाई राम्ररी नियाल्ने अवसर पाएका थिए। महारानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिपलाई नेपालमा कस्तो स्वागत गरियो, राजा वीरेन्द्रको आमन्त्रणमा भएको सो भ्रमण ताका के कस्ता कार्यक्रमहरू गरिए, बेलायतकी महारानीले नेपालको दोस्रो भ्रमणको बारेमा के कस्ता अनुभवहरू सघालिन्, यसबारे आजको कार्यक्रममा विशेष चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1936 राजा जर्ज पाँचौंको मृत्यु भएपछि उनका छोरा एडवर्ड आठौं बेलायतको नयाँ राजा बने। तर एडवर्ड आठौंले बाध्यतावश राजा बनेको 326 दिन पछि नै राजकाजलाई परित्याग गर्नु पर्यो। यसपछि सन् 1937 सालमा उनका भाइ जर्ज छैटौं बेलायतको नयाँ राजा भए। यिनै राजा जर्ज छैटौं र रानी एलिजाबेथबाट 2 छोरीहरू जन्मिए, पहिलो एलिजाबेथ द्वितीय र दोस्रो मार्गरेट। सन् 1952 ताका जर्ज छैटौंको मृत्यु भएपछि उनीहरूका कुनै पनि छोरा नभएकाले जेठो सन्तानको हैसियतले एलिजाबेथ द्वितीय बेलायतकी महारानी बनिन्। एलिजाबेथ द्वितीयको औपचारिक राज्याभिषेक भने सन् 1953 भयो। यसरी केवल 25 वर्षको उमेरमा नै एलिजाबेथ द्वितीय शक्तिशाली बेलायत राष्ट्रको साम्राज्ञी बन्न सफल भइन्। सन् 2022 साल फेब्रुअरी 6 तारिकको दिन एलिजाबेथ द्वितीय बेलायतकी महारानी बनेकी 70 वर्ष पुगेको उपलक्ष्यमा प्लाटिनम जुब्लीको नाममा एक विशेष कार्यक्रमको आयोजना गरियो। प्लाटिनम जुब्ली मनाइएको यो वर्ष नै महारानी एलिजाबेथ द्वितीयको अन्तिम वर्ष हुन गयो। 70 वर्षसम्म निरन्तर रूपमा बेलायतको सर्वोच्च सम्मानित महारानी रहेकी एलिजाबेथ द्वितीयको यही सालको सेप्टेम्बर 8 तारिकको दिन निधन भयो। उनको निधनपछि उनका जेठा छोरा प्रिन्स चार्ल्स तृतीयको रूपमा बेलायतको नयाँ राजा भए। महारानी एलिजाबेथ द्वितीयले आफ्नो शासनकालमा नेपालको 2 पटकसम्म भ्रमण गरेकी थिइन्। राजा महेन्द्रको आमन्त्रणमा विक्रम सम्वत 2017 सालमा बेलायतकी महारानीले नेपालको पहिलो पटक भ्रमण गरेकी थिइन् भने यसको 25 वर्षपछि अर्थात् विक्रम सम्वत 2042 सालमा बेलायतकी महारानी एलिजाबेथ द्वितीय एवं राजकुमार फिलिपले नेपालको दोस्रो पटक भ्रमण गरेका थिए। विक्रम सम्वत 2042 साल फागुन 2 गतेका दिन नेपाल अधिराज्यका लागि बेलायती राजदूत एन्थनी हुरलले बेलायत र नेपाल बीचको सम्बन्ध उत्कृष्ट रहेको बताउँदै राजा वीरेन्द्रको आमन्त्रणमा महारानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिपको नेपाल भ्रमणबारे जानकारी गराए। यसपछि बेलायतकी महारानीको नेपाल भ्रमणलाई सफल बनाउन नेपालभित्र विशेष गरी उपत्यकाका 3 शहरहरूलाई सुन्दर बनाउने कार्यको सुरुवात गरियो। काठमाडौँ उपत्यका भित्र महत्वपूर्ण तथा ऐतिहासिक स्थलहरू र शहरका सडकहरूलाई सफा राखिनेको साथै शहरलाई भव्य तरिकाले सजाउने कार्यहरू तदारुकताका साथ अघि बढाइयो। तत्कालीन समयमा प्रकाशित हुने विभिन्न पत्र पत्रिकाहरूमा पनि बेलायतकी महारानी तथा नेपाल बेलायतको सम्बन्ध जस्ता विषयहरूलाई लिएर विभिन्न लेखहरू छापिन थाल्यो। फागुन 5 गतेको गोरखा पत्रमा बेलायतका पूर्व शाही नेपाली राजदूतहरू
रामप्रसाद मानन्दर, ईश्वरी राज मिश्र, उपेन्द्र बहादुर बस्नेत र झरेन्द्र नारायण सिंहको भ्रमण सम्बन्धी दृष्टिकोणहरू पनि विशेष प्राथमिकताका साथ प्रकाशित गरियो। यसपछि बेलायतकी महारानीको भ्रमणलाई सफल बनाउने कार्य योजना सकिए लगत्तै विक्रम सम्वत 2042 साल फागुन 6 गते सोमबारका दिन मध्याह्न 12 बजे राजा वीरेन्द्र शाहको निमन्त्रणामा बेलायतकी महारानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिप लगायत अन्य विशिष्ट व्यक्तिहरू चढेको विशेष विमान नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो। अवतरण गरे लगत्तै नेपाल र बेलायत बीच प्रगाढ मित्रताको प्रतीक स्वरूप विमानस्थलमा दुवै अधिराज्यका राष्ट्रिय झण्डाहरू फहराइयो। राजा वीरेन्द्र र रानी ऐश्वर्यद्वारा विमानस्थलको अति विशिष्ट कक्षमा महारानी तथा राजकुमार फिलिपलाई भव्य स्वागत गरियो। बेलायती महारानी तथा राजकुमार फिलिपको नेपालको राजकीय भ्रमणको पहिलो सार्वजनिक समारोह काष्ठमण्डपमा भएको थियो। काठमाडौँ नगरले आयोजना गरेको सो कार्यक्रममा काठमाडौँ नगर पञ्चायतका प्रधान पञ्च कमल चित्रकारले महारानीलाई सम्मान स्वरूप काठमाडौँ शहरको सुनको साँचो चढाएका थिए। 9 इन्च लामो फूलको बुट्टा कुदिएको सुन्दर भोटे साँचो कलाकारद्वय मोती काजी साक्य र स्वस्ति रत्न साक्यले बनाएका थिए। सो सार्वजनिक कार्यक्रममा राजा वीरेन्द्र र रानी ऐश्वर्य पनि उपस्थित भएका थिए। भ्रमणको पहिलो दिनको अपराह्नतिर राजा वीरेन्द्र तथा रानी ऐश्वर्यबाट बेलायतकी महारानी तथा राजकुमारको सम्मानमा नारायणहिटी राजदरबारमा एक भव्य भोजको आयोजना गरियो। सो अवसरमा राजा वीरेन्द्रबाट निकै सान्दर्भिक भाषण पनि वाचन गरिएको थियो। राजा वीरेन्द्रले आफ्नो भाषणमा भनेका थिए, जे जस्तो संघर्ष गरेर भए पनि आफ्नो अस्तित्व जोगाउँदै आफूलाई जीवित राखी छाड्ने हाम्रो नैसर्गिक स्वभावले गर्दा विश्व घटनाक्रमको बदलिदो दृश्य पटलमा हामी गतिमान रही आएका छौं। यसको साथै साना हौं अथवा ठूला, बलिया हौं वा निर्धा, हामी सबै आफ्नो अस्तित्वलाई कायम राख्दै स्वतन्त्र भएर बाँच्न मन पराउँदछौं। हाम्रा लागि हाम्रा आफ्ना मान्यता र परम्परा, प्रचलन र संस्कृति सर्वाधिक प्रिय छन्। वास्तवमा यी यस्ता कुराहरू हुन् जसबाट मानिसले जीवनको आधारभूत लक्ष्य पूरा भएको ठानेर सन्तुष्टिको अनुभव गर्दछ। भव्य भोजको समय ताका नै नारायणहिटी राजदरबारकै जुम्ला बैठकमा तत्कालीन नेपालका प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले महारानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिपसँग भेट गरेका थिए। अपराह्नतिर पूरी शहरहरू झिलिमिली बनाइएको थियो। वास्तवमा तत्कालीन सरकारले फागुन 7 गते हुने श्री 5 त्रिभुवन जयन्ती तथा 36औं राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्य पारेर 3 दिने कार्यक्रमको घोषणा गरेको थियो। सो 3 दिने कार्यक्रम अनुसार फागुन 6 गते साँझदेखि उपत्यकाको 3 शहरहरूमा भव्य दीपावलीको कार्यक्रम आयोजना गरियो। अर्को दिन अर्थात् फागुन 7 गते मंगलबारका दिन महारानी एलिजाबेथ द्वितीयको व्यक्तिगत भेटघाट बाहेक अन्य कुनै सार्वजनिक कार्यक्रमहरू भएन। तर अपराह्नतिर महारानीलाई नागार्जुनमा आराम गर्ने व्यवस्था गरियो। यसै समयमा राजकुमार फिलिप भने अधिराजकुमार ज्ञानेन्द्र शाहसँग चितवनको भ्रमणमा निस्किए। विश्व वन्यजन्तु कोषका अध्यक्ष रहेका बेलायतका राजकुमार फिलिपले शाही चितवन राष्ट्रिय निकुञ्जमा सवारी भई त्यहाँ रहेका गैंडालाई मूर्छा पारी ट्रान्समिटर जडान गरिएको र ठूलो गोहीलाई माछा खुवाएको दृश्यहरूको अवलोकन गरे। यसका साथै उनले चितवनको कसरामा सिसौको बिरुवा रोपी जलसिञ्चन पनि गरे। यसपछि उनी काठमाडौँ फर्किए। फागुन 8 गते बुधबार बिहानै महारानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिपबाट कलात्मक एवं ऐतिहासिक महत्वको हनुमान ढोका दरबारको दृश्यावलोकन गरियो। सो अवसरमा हनुमान ढोका दरबारमा रहेको त्रिभुवन स्मारक संग्रहालय, मल्ल राजाहरूको प्रमुख राजभवन, ऐतिहासिक मूर्ति तथा चित्रहरू पनि अवलोकन गरियो। यसका साथै विक्रम सम्वत 1827 साल ताका राजा पृथ्वी नारायण शाहबाट निर्माण गर्न लगाइएको 35 मिटर अग्लो 9 तले दरबारको भ्रमणमा पनि
शरीक भए। बिहानी पख बसन्तपुरको दृश्यावलोकन गरिसकेपछि महारानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिपको सम्मानमा प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले सिंहदरबारको बेलायती बैठकमा दिवा भोजको कार्यक्रम आयोजना गरे। सोही दिनको अपराह्नतिर काठमाडौँको राष्ट्रिय सभागृहमा भएको नागरिक अभिनन्दन समारोहमा महारानी तथा राजकुमार शरीक भए। राष्ट्रिय सभागृहमा आयोजना गरिएको सो समारोहमा काठमाडौँवासीका तर्फबाट महारानीलाई नागरिक अभिनन्दन गरियो। यस अवसरमा काठमाडौँ नगर पञ्चायतका प्रधान पञ्च कमल चित्रकारले सो अभिनन्दन पत्र पढिसकेपछि चाँदीको कलात्मक कन्तुरमा राखी सो पत्र महारानीमा चढाए। नागरिक अभिनन्दनको अवसरमा महारानी एलिजाबेथ द्वितीयले आफ्नो भनाइ राख्दै भनिन्, हाम्रो सम्बन्ध पारस्परिक सम्मान र सौहार्द्रतामा आधारित छ र यो तथ्य 2 दिन अघि म आइपुग्दा हामीलाई भएको स्वागतबाट स्पष्ट रूपमा अभिव्यक्त भएको छ। हाम्रो प्रसन्नताका अन्य कारणहरू पनि छन्। काठमाडौँमा यो मेरो प्रथम आगमन होइन। सन् 1961 सालमा पनि तपाईहरूले हाम्रो लागि गर्नुभएको अपूर्व स्वागतलाई बिर्सन सकेका छैनौं। यो कार्यक्रमको तत्कालै पछि महारानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिपको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा सवारी भयो। सो अवसरमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका तत्कालीन कुलपति लाइनसिंह बाङदिलले फूलको गुच्छद्वारा हार्दिक स्वागत अभिवादन गरे। सो कार्यक्रममा राजा वीरेन्द्र र रानी ऐश्वर्याको पनि सवारी भएको थियो। स्वागत कार्यक्रममा सम्मान स्वरूप शाही सलामी अर्पण गरिएको थियो। यसपछि प्रज्ञा भवनमा आयोजना गरिएको विविध सांस्कृतिक कार्यक्रममा महारानी राजकुमार लगायत अन्यहरू पनि निकै खुशीका साथ सहभागी भएका थिए। अपराह्नको समयमा नारायणहिटी राजदरबारमा महारानी र राजकुमारको सम्मानार्थ एक कार्यक्रमको आयोजना गरियो। यस कार्यक्रममा राज परिवारका अन्य सदस्यहरू लगायत प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय पञ्चायत अध्यक्ष, राजसभा स्थायी समितिका सभापति तथा मन्त्रीगणहरूको उपस्थित थियो। सो अवसरमा महारानी एलिजाबेथ द्वितीय समक्ष नेपालका लागि विदेशी कूटनीतिक नियोगका प्रमुख तथा अधिकारीहरूको पनि उपस्थित रहेको थियो। यसै समयताका बेलायतका विदेश मन्त्री सर जेफ्री हाउ पनि सामेल थिए। सो कार्यक्रममा उपस्थित सबैको परिचय गराइएको थियो। फागुन 9 गते बिहानै महारानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिप गोदावरी पुगे। गोदावरी वनस्पति उद्यान स्थित विशिष्ट अतिथिहरूको वृक्षारोपण स्थलमा करिब 10 मिटरसम्म अग्लो हुने सुन्दर सदाबहार वृक्ष पुवालेको बिरुवा लगाई जलसिञ्चन पनि गरियो। यसपछि महारानी र राजकुमार भक्तपुर दरबार चौकको भ्रमणमा निस्किए। महारानीको स्वागतको लागि विभिन्न स्थानहरूमा स्वागतद्वार र तोरणहरू सजाइएको थियो। भक्तपुरमा पुगेपछि परराष्ट्र, शिक्षा तथा संस्कृति मन्त्री रणधीर सुब्बा, भक्तपुर जिल्लाका राष्ट्रिय पञ्चायत सदस्य द्वय कर्णप्रसाद हेजु र उपेन्द्र दैवज्ञ तथा भक्तपुर जिल्ला पञ्चायत सभापति गणेश बहादुर खत्री र भक्तपुर नगर पञ्चायतका प्रधान पञ्च ज्ञानबहादुर न्यायी चाहिँले फूल माला चढाई हार्दिक स्वागत अभिवादन गरेका थिए। बेलायती महारानी र राजकुमार फिलिपले भक्तपुर दरबार लगायत न्यातपोल, सिद्धिलक्ष्मी मन्दिर तथा अन्य धेरै मन्दिरहरूको पनि अवलोकन गरे। महारानीद्वारा न्यातपोलको दक्षिणतर्फ रहेको डबलीमा कुम्हालेद्वारा बनाउँदै गरेका भाडाहरू तथा महिलाहरूले बुट्टा बनाइएको दृश्यहरू पनि राम्ररी नियालेर हेरिन्। ऐतिहासिक शहर भक्तपुरको भ्रमणपछि महारानी तथा राजकुमार काठमाडौँ फर्किए। अपराह्नतिर राजा वीरेन्द्र र रानी ऐश्वर्यको सम्मानमा बेलायतकी महारानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिपबाट बेलायती राजदूतावासमा राजकीय भोजको आयोजना गरिएको थियो। सो अवसरमा महारानी एलिजाबेथ द्वितीयले सरकार एवं नेपाली जनताको सुख र समृद्धिको कामना गरिन्। यही कार्यक्रममा महारानीले राष्ट्रमण्डलका नागरिकहरूसँग पनि दर्शन भेट गरिन्। सो भेटघाट कार्यक्रमको सहजकर्ताको रूपमा बेलायती राजदूत एन्थनी हुरलले विशेष भूमिका निर्वाह गरेका थिए। बेलायती राजदूतावासमा नै महारानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिपले बेलायती भूतपूर्व गोर्खा सैनिकहरूलाई पनि
भेट गरेका थिए। करिब 200 जना सैनिकहरूको सहभागिता रहेको सो भेटघाट कार्यक्रममा भिक्टोरिया क्रस पाएका 5 जना गोर्खालीहरू तुलबहादुर पुन, रामबहादुर लिम्बू, अगमसिंह राई, गन्जु लामा र भनभक्त गुरुङले पनि महारानीलाई भेट्ने सुअवसर प्राप्त गरे। अर्को दिन अर्थात् फागुन 10 गते शुक्रबार बिहानै महारानी र राजकुमार फिलिपको फिर्ती सवारी कार्यक्रम थियो। बिहानै नारायणहिटी राजदरबारमा शाही नेपाली सेनाको एक टुकडीले शाही सलामी अर्पण गर्यो। राजा वीरेन्द्र, रानी ऐश्वर्य, महारानी एलिजाबेथ र राजकुमार फिलिप राजदरबारबाट मोटरमा चढी विमानस्थल पुगे। राजदरबारदेखि विमानस्थलसम्मको सवारी मार्गमा हजारौं सर्वसाधारण जनता, कर्मचारीहरू, विद्यार्थी तथा शिक्षक शिक्षिकाहरूले ताली बजाई महारानीको हार्दिक विदाई गरेका थिए। महारानीको 5 दिने राजकीय भ्रमण भनी प्रचार गरिएको भए तापनि केवल 4 दिन मात्र भ्रमणका कार्यक्रमहरूको आयोजना गरिएको थियो। अन्तिम दिन अर्थात् फागुन 10 गते विदाई कार्यक्रममा मात्रै सीमित रहन गयो। त्रिभुवन विमानस्थलमा बेलायतका विदेश मन्त्री सर जेफ्री हावले पत्रकारहरूसँग कुरा गर्दै भने, महारानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिप नेपालमा पाएको हार्दिक आतिथ्यबाट ज्यादै सन्तुष्ट र प्रसन्न रहनु भएका छन्। विमानस्थलमा शाही नेपाली सेनाको एक टुकडीले शाही सलामी अर्पण गर्यो। सो अवसरमा दुवै अधिराज्यका राष्ट्रिय धुनहरू बजाइनुको साथै 21 तोपको सलामी पनि चढाइयो। यसपछि बेलायतकी महारानी र राजकुमारको भ्रमण दल विशेष वायुयानद्वारा नेपालबाट विदाई भए। नेपालको भ्रमणपछि उनीहरूको न्युजिल्याण्ड र अस्ट्रेलिया भ्रमणको कार्यक्रम रहेको थियो। यस प्रकार यो भ्रमण एक ऐतिहासिक बन्न गएको थियो। इतिहासको एक पानामा अंकित सो ऐतिहासिक पलका दुवै मुख्य पात्रहरू आज हाम्रो सामु छैनन्, तर महारानी एलिजाबेथ द्वितीयको नेपाल भ्रमण र राजा वीरेन्द्रको आतिथ्यको सम्झना भने कुनै न कुनै रूपमा रहिरहनेछ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनु। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी त्यो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।